नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 177 संक्रमितको मृत्यु। राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले दावी, कानूनी परामर्श लिँदै। कोरोना संक्रमणबाट मृत्यु भएकाको सब व्यवस्थापनमा चुनौती, सब चलाउन ठूलो युद्ध जिते जस्तो सरह भइरहेको आफन्तको भनाई। मुरुङको सुन्दर हरैजा नगरपालिका 3 लोछनीमा 40 वर्षीय विष्णु ऋषिदेवको हत्या आरोपमा पूजन राई पक्राउ। ग्यास चुहिएर 5 थरको कुमाए गाउँपालिका 4 रानी गाउँको 1 होटल सहितको घरमा आगलागीमा 19 लाख रुपियाँ बराबरको क्षति। र एन्सेल आजियाटा लिमिटेडले सरकारलाई अक्सिजन कन्सन्ट्रेटर्स मध्ये पहिलो लट शुक्रबार हस्तान्तरण। अब खबर विस्तारमा। नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसबीचमा 177 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 23,226 जनाको नमुना परीक्षण गर्दा 8607 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 7,890 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 4,97,052 पुगेको छ भने निको हुनेको संख्या 3,74,836 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 1,16,000 नाघेका छन् भने मृतकको संख्या 6,024 पुगेको छ। संविधानको धारा 76(5) अनुसार राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले दावी गर्नुभएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफूलाई 153 जना सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीका लागि दावी पेश गर्नुभएको छ। यता काङ्ग्रेसका सभापति देउवाले पनि गठबन्धनबाट 149 सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीका लागि दावी पेश गर्नुभएको छ। प्रधानमन्त्रीका लागि 2 जनाको नाम परेपछि अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले कानूनविदसँग सल्लाह गरेर निष्कर्षमा पुग्ने बताउनु भएको छ। ओलीले जनता समाजवादी पार्टीको 32 र एमालेको 121 जनाको समर्थन रहेको बताउनु भएको छ। यता काङ्ग्रेस सभापति देउवाले काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको 13 र सत्तारूढ दल नेकपा एमालेका माधव नेपाल समूहको 27 जनाको समर्थन रहेको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार नै संविधानको धारा 76(5) बमोजिम सरकार गठनका लागि दावी गर्नका लागि प्रतिनिधि सभाका सांसदलाई आह्वान गर्नुभएको थियो। प्रदेश 1 बिहिबार कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या एकै दिन 23 पुगेको छ। सामाजिक विकास मन्त्रालयका अनुसार एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च हो। प्रदेश 1 कोभिड-19 दोस्रो लहरपछि वैशाख महिना यताका 37 दिनमा 258 जनाको मृत्यु भइसकेको छ। प्रदेश 1 मृतकको संख्या बढिरहँदा सब व्यवस्थापनको काम पनि चुनौतीपूर्ण बन्दैछ। भाइरस संक्रमितको सब जलाउन शब्दाह स्थलको उचित व्यवस्थापन गर्न स्थानीय तहहरूले ध्यान नदिँदा भाइरस संक्रमणको जोखिम झनै बढेको मात्र छैन, मृतकका आफन्तले शास्ति खेप्नु परेको छ। इटहरी निवासी 1 महिलाको शब्दाह संस्कारको लागि सुनसरी मोरङको सीमामा अवस्थित इटहरीको बुढीगङ्गा घाटमा तयार गरिएको चिता स्थानीयले भत्काइदिएपछि प्रहरीको समन्वयमा जसोतसो अन्त्येष्टि गरियो। अहिले संक्रमितको शव जलाउन ठुलो युद्ध जिते सरह हुने मृतकका आफन्त बताउँछन्। गाउँकै मान्छेहरूले, वारिपारिका गाउँका मान्छेहरूले त्यो घाटलाई पनि हटाइदिएर फेरि अनि प्रहरीहरूलाई बोलाएर उहाँहरूलाई गुहारेर अनि बल्ल तल्ल प्रहरीको निरीक्षणमा फेरि घाट आफैले बनाएर अनि दाह संस्कार गर्नु पऱ्यो। अब त्यसमा तपाईँको अहिले इटरीको अवस्थामा चाहिँ यो मुनतिराको गर्दाखेरि अब पहिलोचोटि हाम्रो गर्दाखेरि अलिकति अव्यवस्थित नै थियो, अँध्यारो थियो पुरै, होइन, त्यो केही नसम्याएको थियो। अब त्यहाँ घाटका मान्छेहरूले, व्यवस्थापन समितिहरूले पनि आएर त्यही उनीहरूले दाउरा मात्रै उपलब्ध गराए, बाँकी रहेको कामहरू सबै अब हामीहरूले नै गर्नु पऱ्यो।
सो अब यसमा चाहिँ अब नगरले चाहिँ अलिकति अझै कडा रूपमा कसरी गर्ने त्यसलाई व्यवस्थापन गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ होला। भाइरस संक्रमितको मृत्यु दर बढिरहेकाले स्थानीय तहहरूले अग्रसरता लिए छुट्टै घाटको व्यवस्थापन गर्न आफूहरू तयार रहेको बुढीगङ्गा मुक्ति घाट व्यवस्थापन समितिका अध्यक्ष हेम घिमिरे बताउनुहुन्छ। र पछिल्लो दिनमा अहिले आएर भर्खरै उपमेयरज्यूले एउटा अलिकति त्यो विषयमा सरकार राख्नु भएर हामीले अहिले पुलदेखि मास्तिरपट्टि जुन बनिसकेको घाट छ बुढीगङ्गा जमुना मुक्ति घाट त्यहाँ नर्मल खालका सबहरूलाई सब दाह गर्ने र त्योभन्दा तलतिरपट्टि नगरपालिकाले एउटा क्षेत्र तोकिरहेको छ सो क्षेत्रमा चाहिँ कोभिडबाट मृत्यु भएका लासहरूको सब दाह गर्ने भनेर सुरु गरेका थियौँ। त्यसमा पनि केही पालिबाट जनताको अवरोध आयो पहिलो दिन र अहिलेसम्ममा करिब 4-5 वटा सब दाहहरू भइसकेको छन्। त्यस्तो अवरोध छैन, उहाँहरूलाई पनि हामीले सम्झायौँ यो सब दाह गर्दैखेरि हामीलाई यो कोभिड सरिहाल्ने भन्ने कुरो होइन, त्यहाँ धेरै डिस्टेन्स हुँदैन, 200-300 मिटरको फरक छ त्यो सब दाह गर्ने ठाउँबाट गाउँ बस्ती, त्यसले गर्दा अहिलेको अवस्थामा अलिकति सहज छ, नभएदेखि प्रेसर धेरै थियो हामीले यो विषयमा। प्रदेशको विभिन्न स्थानीय तहमा गरेका संक्रमितको मृत्यु भएका सब व्यवस्थापनका लागि सब वाहनको पनि अभाव देखिँदै आएको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 48,541 पुगेको छ। मोरङको सुन्दर हरैजा नगरपालिका 3 लोचनीमा 40-वर्षीय विष्णु ऋषिदेवको हत्या भएको छ। हत्या आरोपमा इलाका प्रहरी कार्यालय बिलवारीली स्थानीय 23-वर्षीय पूजन राईलाई पक्राउ गरेको छ। गचिया खोला किनार स्थित एलानी जग्गामा झुपडी बनाएर बस्दै आएका ऋषिदेवलाई सुतेकै ठाउँमा दाउले रेटेर हत्या गरेको अवस्थामा शुक्रबार बिहान शव बरामद भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी मानबहादुर राईका अनुसार दैनिक च्याला मजदुरी गर्दै आएका ऋषिदेवको हत्या मानसिक सन्तुलन गुमाएका पूजनले गरेको खुल्न आएको छ। हत्यामा प्रयोग गरिएको दाउ पूजनको भान्सा कोठाको चाङमाथिबाट बरामद भएको थियो। पूजनलाई इलाका प्रहरी बेलबारीले मुलुकी अपराध संहिता 2074 ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको छ। बुधबार पनि रङ्गेली नगरपालिकामा बेचन यादवकी पत्नी अनिता यादवको दाउ प्रहार गरी देवर विनोद यादवले हत्या गरेको अवस्थामा शव फेला परेको थियो। ग्यास सुहिएर 5 थरको कुम्यायक गाउँपालिका 4 रानी गाउँको एक होटल सहितको घरमा आगलागी हुँदा करिब 19 लाख रुपियाँ बराबरको क्षति भएको छ। आज बिहान करिब 7 बजेतिर आगलागी भएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। प्रकाश काफ्रेको घरमा रहेको होटल नमस्ते होटल एन्ड लजको भान्सा घरबाट आगलागी भएको थियो। आगलागीबाट विभिन्न सामग्री जलेर पूर्ण रूपमा नष्ट भएको छ। भान्सा घरमा मात्रै करिब 4 लाख रुपियाँ बराबरको सामग्री जलेको जनाइएको छ। प्रहरीका अनुसार 18 बन्डल टिन, 4 लाख बराबरको 15 ठेक्का काठ, 100 थान प्लाई, कोसीको प्लास्टिक ड्रम, 15 बोरा चामल, 11,000 रुपियाँ बराबरको दलहन, 3 लाख रुपियाँ बराबरको कपडा जलेर नष्ट भएको जनाइएको छ। घरमा बुबाआमा सहित 7 जनाको परिवार रहेका थिए। माथिल्लो तला पूर्ण रूपमा क्षति पुगेको छ। एनसेल आजियाटा लिमिटेडले कोरोना महामारीको जोखिम कम गर्न सरकारलाई अक्सिजन कन्सन्ट्रेटर्समध्ये पहिलो लट शुक्रबार हस्तान्तरण गरेको छ। एनसेलले 150 थानभन्दा बढी पोर्टेबल अक्सिजन कन्सन्ट्रेटर्स सहयोग गर्ने प्रतिबद्धता अनुरूप पहिलो चरणको अक्सिजन हस्तान्तरण गरेको हो। एनसेलका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले अक्सिजन कन्सन्ट्रेटर्सको पहिलो लट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठलाई हस्तान्तरण गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यस सहयोगले गम्भीर बिरामी भई श्वास प्रश्वास प्रणालीमा समस्या झेलिरहेका मानिसको जीवन बचाउन योगदान दिने बताउनुभयो। गत वर्ष एनसेलले सरकारद्वारा स्थापित कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 10 करोड रुपियाँ योगदान गरेका थिए। एनसेल कोभिड-19 हटलाइन सेवा 9800555450 फोन गरी कोरोना भाइरस रोग सम्बन्धी जिज्ञासा चिकित्सक तथा स्वास्थ्य कर्मीसँग निशुल्क स्वास्थ्य परामर्श लिन सकिने पनि बताइएको छ।
प्रहरीले नेपाली र भारतीय 22 लाख रुपियाँ भन्दा बढी रकमसहित हुन्डी कारोबारमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। मोरङको विराटनगर महानगरपालिका 11 रोडसेसबाट विराटनगर 13 25 वर्षीय श्रवण शाहको साथबाट 21,71,500 रुपियाँ बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार शाहले बोकेको रातो रङको भिर्ने झोलाभित्र उक्त रकम राखेको भेटिएको हो। प्रहरीले शाहसँगै रहेका रङ्गेली नगरपालिका 1 बबिया बिर्थाका 25 वर्षीय जिज्ञासा चौधरीको साथबाट भारू 23,000 नेपाली 36,800 बरामद गरेको जनाएको छ। अनुसन्धानका क्रममा उनीहरू हुन्डी कारोबारीमा संलग्न रहेको खुलेको छ। प्रहरीले कारोबारमा संलग्न रहेका विराटनगर 13 झमेली चोकका 33 वर्षीय अमृत कुमार शाह सुडीलाई समेत नियन्त्रणमा लिएको जनाइएको छ। शाहको घर कोठा तलासी गर्दा मोबाइलमा नगद भाउचर डिपोजिट रसिद समेत फेला परेको प्रहरीले जनाएको छ। बरामद नगद सहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा उनीहरूलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी मानबहादुर राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा शुक्रबार थप 8,607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 177 संक्रमितको मृत्यु। राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले दावी, कानुनी परामर्श लिँदै। कोरोना संक्रमणबाट मृत्यु भएकाको सब व्यवस्थापनमा चुनौती, सब चलाउन ठूलो युद्ध जिते जस्तो सरह भइरहेको आफन्तको भनाई। मोरङको सुन्दर हरैजा नगरपालिका 3 लोछनीमा 40 वर्षीय विष्णु ऋषिदेवको हत्या आरोपमा पूजन राई पक्राउ। ग्यास सुहिएर 5 थरको कुमाए गाउँपालिका 4 रानी गाउँको 1 होटल सहितको घरमा आगलागीमा 19 लाख रुपियाँ बराबरको क्षति। र एन्सेल आजियाटा लिमिटेडले सरकारलाई अक्सिजन कन्सन्ट्रेटर्स मध्ये पहिलो लट शुक्रबार हस्तान्तरण। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।